यो डाइरेक्ट त्यतैबाट लेख्नु भएको हो भनेपछि यहाँबाट लेखेपछि त यहाँ हामीसँग छँदैछ x को भ्यालु x को दुईटा 38.7 85.1 र 7.27 है हाम्रो यो एक्सिस हो x यो एक्सिस हो y हामीले z मान्न पनि सक्छौं सो ix यो एकचोटी तर तपाईले निकाल्न पनि सिक्नु है यो कि त सम्झेर गए पनि हुन्छ एक्जाममा दुईटा फ्लान्जको जुन ट्युटोरियलमा छ दुईटा त्यो अथवा यो डाइमेन्सन सम्झेर निकाल्न नि सकियो त्यो निकाल्न त ठुलो कुरा हैन त्यसमा पनि कन्फ्युजन छ भने भन्नु 85.1 र कति छ 7.27 unit के दिएको छ m to the power 4 10 to the power 6 m to the power मोमेन्टलाई रिजल्भ गर्नु पर्यो यो m दिएको छ यसलाई रिजल्भ गर्ने दुईतिर एउटा यो डाइरेक्सनमा यसको मैले यतातिर बनाए भने दिस इज y एक्सिस एन्ड दिस इज x एक्सिस यो x यो मोमेन्टलाई रिजल्भ गर्नु पर्यो एउटा x डाइरेक्सनमा गरेपछि यता mx आउँछ र माथि my आउँछ सो mx कति हो त यो 15 डिग्री भनेपछि हरिजन्टल सँग यो 15 डिग्री यो m हो भने सो mx is m cos 15 र my is m sin 15 ठीक छ m आयो y आयो अब हामीलाई यहाँ निकाल्ने के भनेको छ एंगल अफ न्यूट्रल एक्सिस फ्रम which horizontal plane and maximum tensile stress sorry the angle of neutral axis forms with the horizontal plane सँग कतिको एंगल हुन्छ र maximum tensile stress अब maximum tensile कहाँ हुन्छ भन्ने कुरा हो त्यो एंगलमा चाहिँ प्रब्लम भयो सर टेन्साइल त निकाल्न सकिन्छ टेन्साइल कहाँ निकाल्नु पर्छ भने म्याक्सिमम कहाँ छ ई म्याक्सिमम टेन्साइल सर ई मा हुन्छ डी भन्नु हो ई मा ई भन्छ यो कसरी थाहा हुन्छ भने यतिकै यो डाइरेक्सनबाट पनि थाहा हुन्छ यो तपाईहरुलाई मैले भनिराख्नु पर्यो यसले पनि यहाँ टेन्साइल स्ट्रेस दिनुभयो यसले पनि टेन्साइल दिनुभयो फिगरबाटै थाहा हुन्छ हामीलाई चाहिएको के हो त न्यूट्रल एक्सिसले फर्म गरेको एंगल हाम्रो न्यूट्रल एक्सिस कहाँबाट जान्छ भन्ने कुरा हामीले यदि जहाँ सिग्मा इज 0 जुन पोइन्टमा ठ्याक्कै चेन्ज हुन्छ टेन्साइलबाट कम्प्रेसिभमा जान्छ अब हाम्रो न्यूट्रल एक्सिस जान्छ भने यतातिरको सबै पार्टमा पोजिटिभ उतातिरको सबै पार्टमा नेगेटिभ ठ्याक्कै यो लाइनमा 0 हो त्यो हामीले कसरी आइडिया लगाउन सक्छौं भने टेन्टेटिभली हेर्ने अब डी मा के आउँछ त पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ
यो माथि त पक्कै पनि नेगेटिभ आउँछ, यसले पनि नेगेटिभ दिनुभयो, यसले पनि नेगेटिभ दिनुभयो, यो पुरै नेगेटिभ भयो। एमा पनि नेगेटिभ नै होला मेरो विचारमा, र डीमा पोजिटिभ आउँछ होला। सो हाम्रो न्युट्रल एक्सिस समवेयर यतातिरबाट पर्छ भन्ने हामीलाई आइडिया हुन्छ। सो न्युट्रल एक्सिसको हामीलाई आइडिया भयो भने हामी के गर्न सक्छौँ भने न्युट्रल एक्सिस हो। तामाङ भन्दा हेर यो 7 बाट डिफ्लेक्सन ड्यू टु अनसिमेट्रिकल बेन्डिङ भन्ने हामीले पढ्यौं र कुन भनेको ए अनसिमेट्रिकल बेन्डिङमा डिफ्लेक्सन नि छ नि पढेको होइन यार डिफ्लेक्सन त त्यो नआउने यो एक्जाममा ओल्ड क्वेसनमै हेर्नु न आएको छैन होला डिफ्लेक्सन त तर पढेन त्यही त सर कहाँ जानुभएछ त्यो लाइट गयो होला नि लाइट त जान्न गएको छैन लाइट त छ कहाँ होला नि सर